प्रचण्ड जसले हिन्दू राष्ट्रलाई धर्मनिरपेक्षता राष्ट्र घोषणा गर्ने प्रचण्ड नेतृत्वमै भएको थियो। पछिल्लो समय उहाँ भारत भ्रमणकै यो भ्रमणमा तीर्थस्थल धाउने, केही समय अगाडि माओवादीकै नेताहरूले जनमत सङ्ग्रह गर्नुपर्ने भन्ने ज्ञापन पत्र स्वयं प्रचण्डलाई नै माओवादीका नेताहरूले बुझाउने र पछिल्लै समय पूर्व राजा ज्ञानेन्द्रको भारत भ्रमणको दौड पनि त्यत्तिकै देखिन्थ्यो। छोटोमा भन्दाखेरि यसले के सङ्केत देखाएको छ यहाँको बुझाइमा? नेपालमा धर्मनिरपेक्षको नेपाललाई बडो रहस्यात्मक ढङ्गबाट क्वेसनेबल प्रक्रियाबाट त्यो घोषणा भएको थियो। त्यो घोषणा गर्ने बेलामा नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो अहिले जुन आध्यात्मिक चेतनाहरू आइराखेको छ, नेपालको पहिचानसित सम्बन्धित कुराहरूको हेक्का हुन थालेको छ। माओवादीमा मात्रै होइन, एमालेमा मात्रै होइन, नेपाली कङ्ग्रेसमा पनि हो र आम जनता जागृत हुन खोजेको छ। त्यो मूल कुरा नेपालको संस्कारसित सम्बन्धित छ, नेपालको संस्कृतिसित सम्बन्धित छ, नेपालको विशिष्ट पहिचानसँग सम्बन्ध छ, जुन पहिचानलाई हामीले अकारण गुमाउन थालेका थियौँ। अब त्यो चाहिँ त्यसको कुनै औचित्य पनि थिएन। अब अहिले आज आएर सारा संसार नै आफ्नो आइडेन्टिटी पहिचानको खोजीमा लागेका छन्, पहिचान स्थापित गर्न लागेका छन्, पहिचानलाई प्राथमिकता दिइरहेका छन्। त्यसमा हामीले पहिचान गुमाउनु पर्ने आवश्यकता थिएन। हाम्रो पहिचानलाई हामीले जोगाउनुपर्छ, हाम्रो पहिचानलाई हामीले बलियो बनाएर राख्नुपर्छ। अब यसमा जुन धर्मका कुराहरू आए, त्यसको धर्मको बारेमा त्यो जुन आध्यात्मिक अनुभूतिको कुरा प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभएको छ, त्यो आध्यात्मिक अनुभूति हाम्रो प्रधानमन्त्रीलाई, माओवादी प्रधानमन्त्रीलाई, धर्मलाई अफिम ठान्ने प्रशिक्षणबाट हुर्केको कम्युनिस्ट प्रधानमन्त्रीलाई कसरी भएको छ भन्ने कुरा भारतले पनि हेरिराखेको होला, नेपाली जनताले पनि हेरिरहेका छन्, मैले पनि हेरिरहेको छु। हेरौँ। दर्शकवृन्द नमस्कार। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमण सम्पन्न गरेर स्वदेश फर्कनु भएको छ। यो 4 दिने भारत भ्रमणलाई प्रचण्डले भने जस्तै ऐतिहासिक भ्रमण हुन सक्यो त? भारतले नेपाललाई हेर्ने दृष्टिकोण कस्तो रह्यो र नेपालले उठाएका विभिन्न विषयमा भारतले कतिको चासो राख्यो, उसले गरेका सन्धि सम्झौताहरू कतिको कार्यान्वयन होला, विगतमा भएका कार्यान्वयनहरूले कति सफलता पाए र अब भएका सन्धि सम्झौताहरूले कतिको सार्थकता पाउला र विभिन्न चाहेर पनि उठाउन नसकेका विषयहरू किन उठ्न सकेनन्, ती विषयहरू कहिले उठ्लान् र प्रचण्ड नेतृत्वको यो भारत भ्रमणलाई समग्रमा कसरी हेर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे। आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई। रमेशनाथज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। प्रचण्डको भारत भ्रमण सम्पन्न भयो नि, यो भ्रमणलाई समग्रमा यहाँले कसरी हेर्नु भएको छ? त्यहीँबाट सुरु गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारतको भ्रमण जुन सम्पन्न भएको छ आज, त्यो भ्रमणको 3वटा पक्ष छ। यो 3वटा कारणले गर्दा यो अर्थपूर्ण छ र यसको दूरगामी अर्थ पनि राख्छ। 3वटामा आध्यात्मिक यसको महत्त्व छ, अर्थ छ, भौतिक अर्थ छ, महत्त्व छ र सामरिक यसको प्रश्न पनि छ। आध्यात्मिक पक्षमा जाउँ, माओवादी प्रधानमन्त्रीलाई भारतका प्रधानमन्त्रीले जो विष्णु भक्त हुनुहुन्छ, जसले काठमाडौँबाट मुक्तिनाथसम्म पैदल हिँडेर जो जानुभएको थियो, त्यो धार्मिक स्थलहरूको
यात्रा गर्ने, उपासना गर्ने र त्यसको पुनर्स्थापना गर्ने कुराहरूमा उहाँको विशेष कृति रहेको छ। त्यस्तो प्रधानमन्त्रीले धर्मलाई अफिम ठान्ने प्रशिक्षण पाएको माओवादी प्रधानमन्त्रीलाई महाकालेश्वरको मन्दिरमा जाने प्रेरित गर्नुभयो र भन्नुभयो, प्रधानमन्त्री मोदीले सार्वजनिक रूपमा भन्नुभयो कि उहाँले प्रचण्डले पशुपतिनाथको बाट आएर महाकालेश्वरको दर्शन गर्नुसम्म गर्दा उहाँमा आध्यात्मिक अनुभूति हुनेछ भन्ने मैले आशा गरेको छु। यो त्यो जुन धार्मिक प्रवृत्ति र धार्मिक संस्कार भएको भारतीय प्रधानमन्त्रीले जो समर्पित छ धर्ममा, उसले यो सार्वजनिकमा भनेको कुरा अर्थपूर्ण छ। जुन प्रधानमन्त्री सार्वजनिक रूपमा थाहा पाउने गरी आजसम्म पशुपतिनाथको भ्रमण गरेको छैन, पशुपतिनाथको दर्शन गरेको छैन, जसले पशुपतिनाथको मन्दिरमा चढाइएको सुनको ठुलो घोटाला भयो भनेर आरोप आइराखेको छ। त्यस्तो बेलामा त्यो प्रधानमन्त्री उज्जैन जानुभयो र महाकालेश्वरको दर्शन गर्नुभयो र त्यो पूजा जो मैले दृश्य हेरेँ, अत्यन्तै भव्य ढङ्गबाट अत्यन्त भक्तिपूर्वक उहाँले पूजा सम्पन्न गर्नुभएको छ। महाकालेश्वरको अर्थ के हो? शिवपुराणमा के भनिएको छ भने एकपटक तीनवटा भगवानहरूको बिचमा द्वन्द्व भयो। भगवान विष्णु, ब्रह्मा विष्णु र महेश्वरको बिचमा। त्यो द्वन्द्वमा को इस्यु के थियो भने एउटा शिवलिङ्ग, विशाल ठुलो शिवलिङ्ग बन्यो। त्यो शिवलिङ्गलाई को परीक्षण प्रदक्षिणा गर्ने कुराहरूमा आयो। भगवान विष्णुले पहिले नै भन्नुभयो, म यो पुरा गर्न सक्दिनँ, यो ज्योतिर्लिङ्ग यसरी जान सक्दिनँ, म त्यसको प्रारम्भ र अन्त म पत्ता लगाउन सक्दिनँ भनेर भगवान विष्णुले छोडिदिनु, सक्नु भएन, आत्मसमर्पण गरिदिनु। भगवान ब्रह्माले जाँदै नगइकन उहाँले बिचैमा मैले पुगेर आइसकेँ भनेर झुटो बोल्नुभयो। त्यस बेलादेखि त्यो शिवलिङ्ग, त्यो ज्योतिर्लिङ्गको विशेष महत्त्व स्थापित छ र जहाँको कारणले ब्रह्माजीको पूजा कहीँ पनि गरिँदैन। तीनवटा भगवान भएर पनि पूजाबाट वञ्चित भए। अब त्यस्तो मन्दिरमा गएर उहाँले जुन ढङ्गबाट पूजा गर्नुभयो, त्यो र जुन आध्यात्मिक अनुभूतिको अपेक्षा भारतका प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीबाट गर्नुभएको छ, त्यो अपेक्षाको अर्थ के हुन्छ, अपेक्षाको परिणाम के हुन्छ? नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र अहिले धर्मनिरपेक्ष भएको छ। धर्मनिरपेक्ष प्रधानमन्त्री जो पशुपतिनाथ कहिले गएर त्यो एकैचोटि महाकालेश्वरको मन्दिरमा गएर सत्य र झुटको बिचको द्वन्द्वको प्रत्येक भएर बसेको ठाउँमा उहाँ गएर आएर उहाँलाई आध्यात्मिक अनुभूति के हुन्छ र त्यो आध्यात्मिक अनुभूतिले नेपालमा कस्तो परिणाम ल्याउँछ त्यसलाई हेर्नुपर्छ। त्यसलाई त्यो चाहिँ इतिहासको एउटा महत्त्वपूर्ण अंश हुन्छ भन्ने मैले ठानेको छु। भारत भ्रमण जानु अघि प्रचण्डले सार्वजनिक कार्यक्रममै यो चोटिको भ्रमण ऐतिहासिक, बिर्सन नसकिने र ठुलो उहाँको अभिव्यक्तिबाट ब्रेक थ्रु नै हुने भ्रमण हुन्छ भनेर उहाँले भन्नुभएको थियो। समग्रमा यो 4 दिने भ्रमणमा साँच्चै ऐतिहासिक नयाँ चिज प्राप्त हुने र ब्रेक थ्रु गर्न सक्ने यो भ्रमणलाई हेर्न सकिन्छ। यो प्रधानमन्त्रीको भारत भ्रमणको भौतिक पक्ष जुन छ, त्यो भौतिक पक्षको बारेमा हेर्दाखेरिमा केही उपलब्धिहरू भएका छन्। त्यो उपलब्धिमा यो जुन 10 वर्षको लागि 10,000 मेगावाट नेपालको विद्युत भारतले किन्ने सम्झौता भएको छ, त्यो महत्त्वपूर्ण सम्झौता हो।
त्यसले दुईवटा कुरा गरेको छ। एउटा नेपालको प्रमुख उत्पादन हुने जुन हो विद्युत, जसको पावर सर्टेज चाहिँ इन्डियामा बढेर गएको छ, त्यो पावर सर्टेज भारतको बढेरको मिट गरिदिन हामीलाई हाम्रो कन्ट्रिब्युसन हुने भयो र त्यस बापत हाम्रो इकोनोमीमा प्रशस्त त्यसको लाभ हुने भयो र भारतसँगको जुन हाम्रो ट्रेड डिफिसिट छ त्यो ट्रेड डिफिसिटलाई पनि त्यसले धेरै सहयोग पुर्याउने भयो। त्यस निम्ति त्यसको अर्थ छ। तर यो गर्दामा एउटा प्रश्न के आउँछ भने चाहिँ नि यो 8 वर्ष अगाडि नै यो विषयमा कुरा भएको हो। त्यो बेलामा नेपालले 25 वर्षको एग्रिमेन्ट गर्न चाहेको थियो इन्डियासित। 25 वर्षलाई घटाएर 10 वर्षमा किन आयो? किन 10 वर्षपछि भारतको यो विद्युत माग घट्नेवाला त छैन, अझ बढ्नेवाला छ। हाम्रो 10 वर्षमा विद्युत उत्पादन घट्नेवाला छैन, योभन्दा धेरै बढाउने हाम्रो लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। हामी कहाँ त्यो विद्युत खपत गर्ने मार्केट छैन भन्दाखेरिमा किन भारतले 10 वर्षलाई लगायो भन्ने प्रश्न छ। त्यो प्रश्नमा नेपाल सरकारले कसरी हेरेको छ भन्दा कतै आर्थिक रूपमा हाम्रो डिपेन्डेन्सी निर्भरता भारतमाथि बढाएर लग्ने चाहना त यसमा परिलक्षित छैन। यदि चाहना परिलक्षित छ भने हामी अस्ट्रेलियामा पर्न सक्छौँ, किनभने हाम्रो निम्तिमा विद्युतको बजार भारत र बङ्गलादेश बाहेकहरू छैन। बङ्गलादेशसम्म जानको निम्तिमा त्रिदेशीय जुन सम्झौता हुनुपर्ने थियो, जसको निम्तिमा बङ्गलादेश स्वयंले पनि कोसिस गरिरहेको छ, त्यो हुन सकेको छैन। त्यो अब हुन नसकेको अवस्थामा जुन यो 10 वर्षको कुरा भएको छ, यसको प्लस र माइनस दुईटै पोइन्ट्स मैले तपाईँलाई बताएँ। जुन कुरा उठाउनु पर्थ्यो 7 बुँदे त सहमति भयो हैदराबाद हाउसमा, तर सबैले चासो राखेको विषय थिए इपिजी प्रतिवेदन, लुम्बिनी र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, नेपाललाई भारतले रुट समेत दिन सकेन, हवाई रुट जहाँ अलपत्र परेका छन् बने तर अलपत्र परेका छन्। व्यापार घाटा कम गर्ने र पञ्चेश्वर आयोजना कार्यान्वयन गर्ने मुद्दामा पनि प्राथमिकतामा परेनन्। लिपुलेक, कालापानी, लिम्पियाधुरा त शब्द नै उच्चारण गर्न भारत सरकारले चाहेन। हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो विषयमा दृढताका साथ निडरका साथ किन यो विषयलाई राख्न सकेनन्? यो कूटनीतिमा भनिएको भन्दा नभनिएका कुराहरूको, सङ्केत गरिएका कुराहरूको, लुकाइएका कुराहरूको बढ्ता अर्थ राख्छ। यहाँ आएर प्रधानमन्त्री नरेन्द्र मोदीले हिजोको अस्तिको पत्रकार सम्मेलनमा जे कुराहरू बोल्नुभयो, त्यो कुराले धेरै कुराहरू सङ्केत दिएको छ। तपाईँका प्रश्नहरूमा दुईवटा विमानस्थलको जुन कुरा गर्नुभयो तपाईँले, यो दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलको पोखरा र भैरव अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा चाहिँ त्यसमा भारतले दिन नचाहेको नदिएको एकातिर एउटा प्रश्न छ भने नेपालको कूटनीतिक र प्रशासकीय असक्षमताको अर्को प्रश्न छ। हामीले जुन बेलामा त्यो विमानस्थलको निर्माण प्रारम्भ गऱ्यौँ, त्यो निर्माण प्रारम्भ गर्दाखेरिका त्यो बेलाको अवस्थालाई किन हामीले उपेक्षा गरेको? पोखरा विमानस्थलको कुरा आजको कुरा होइन। म 2044 सालमा पर्यटन मन्त्री हुँदा त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरा भयो, जग्गा अधिग्रहण भयो र त्यो जग्गा अधिग्रहण भएर त्यसको पहिलो खेप मुआवजा दिने पर्यटन मन्त्री मै हुँ। त्यो बेलादेखि अहिलेसम्म हामीले भारतसँग यो हामीलाई रुट चाहिन्छ है भनेर नेगोसिएसन किन नगरेको? त्यसपछि भैरवा एयरपोर्ट हामीले बनाउन थालिसकेपछि फेरि कुरा किन नगरेको? त्यो केही पनि कुरा नगरिकन हामीले कुरा लिएर जानु, हाम्रो त्यहाँ एउटा कमजोरी छ। दोस्रो कमजोरी के हो भनेदेखि भारतसित हामीले नेगोसिएसन गर्न नसक्नु, भारतको शङ्का मेट्न नसक्नु, हाम्रो आवश्यकतामा भारतलाई चित्त बुझाउन नसक्नु एउटा अर्को पक्ष छ। दुईटै पक्षको समष्टिमा के हो भने नेपाल र भारतको बिचमा अनिवार्य जुन विश्वासको सम्बन्ध हो, समझदारी हो, त्यो दुईटै कुरा छैन।
नेपाल र भारतको बिचमा विश्वासको सञ्चित घट्दै गएको कुरा म धेरै वर्षदेखि कराइरहेको छु। त्यो विश्वासको सञ्चित घट्दै गएको परिणाम यहाँनिर हुन आयो। अब तपाईँले इपिजीको कुरा गर्नुभयो, इपिजीको बारेमा मलाई खासै केही भन्नु छैन, किनभने यो इपिजी जुन कन्टेस्टमा यो अभ्यास प्रारम्भ भयो र जुन अभ्यासलाई को पूर्वज पहिलेको एक्सन र त्यसपछिका एक्सन्सहरूको बिचमा तालमेल भइरहेको छैन। पहिले नेपाल र भारतको बिचमा सीमा 1950 घुटेटी इत्यादि बारेमा कुरा गर्नु नीतिमा फरेन सेक्रेटरी लेभलको तपाईँको यो 50-51 सालमा नै त्यो टिम बनेको थियो फरेन सेक्रेटरी लेभलको र नेपालको फरेन सेक्रेटरी कुमार गेवाली र भारतको फरेन सेक्रेटरी सलमान हैदर जसलाको बिचमा पहिलो राउन्डको वार्ता पनि त्यो बेलामा भइसक्यो। तर त्यो वार्तालाई अगाडि बढ्न नदिएर हामीले किन यो इपिजी बनाउनु पर्यो, त्यो नै प्रश्न एउटा अगाडि छ। त्यो बनाइसकेपछि दुईटा प्रधानमन्त्रीहरूको बिचमा आजभन्दा 2 वर्ष अगाडि नै नेपाल र भारतका प्रधानमन्त्रीले यो स्वीकार गरेका छन् कि अब यो समस्या चाहिँ दुईटा फरेन सेक्रेटरीको लेभलमा बाटो गर्ने भनेर संयन्त्र बनाइएको छ। पुनः चाहिँ त्यो संयन्त्र बनाएर त्यो जब दुईटा फरेन सेक्रेटरीको बिचमा कुरा संयन्त्र बनिसकेपछि त्यो संयन्त्र आजसम्म बैठक किन भएन? त्यो बैठक नहुनुको कारण के हो भन्दा दुई देशको बिचमा विश्वासको कमी छ भने हो। त्यो विश्वासको कमी नहटाइकन अगाडि तपाईँले जे कुरा गरे पनि के अर्थ लाग्छ? मूल कुरा त के हो भने नेपाल र भारतको बिचमा विश्वासको सञ्चित घट्दै गएको छ निरन्तर। त्यो विश्वास नभएपछि यी सब कुराहरू के हुन्छ भन्ने कुराको हामीलाई हेक्का किन भएन कि हामीले किन यो सोचेनौँ कि किन भारत फरेन सेक्रेटरी लेभलमा वार्ता गर्न तयार भइरहेको छैन, भारत त्यो दुईटै देशले बनाएको संयन्त्र किन निष्क्रिय भएको छ भन्ने कुरा किन हामीले सोचेनौँ। अब तेस्रो कुरा चाहिँ नि तपाईँको के भने यो जुन नेपाल र भारतको बिचमा जुन सीमाका इस्यु उठेका छन्, त्यो सीमाका इस्यु उठेको बेलामा प्रधानमन्त्रीजीले अस्ति जानुभन्दा अगाडि हामीलाई बोलाएर पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूलाई बोलाएर जुन बैठक गर्नुभएको थियो, त्यो बैठकमा उहाँलाई मैले सम्झाएको थिएँ कि तपाईँ यो कुरा चाहिँ भारतमा गएपछि यो सिमानाको बारेमा कुरा गर्दाखेरिमा 1-to-1 मिटिङमा कुरा गर्नु होला। हामीले जुन मेथोडोलोजीबाट चीनसँगको सीमा समस्यालाई समाधान गरेका छौँ त्यो मेथोडोलोजी युज गर्नु होला। र मैले उहाँलाई यो पनि भनेको थिएँ कि यो विवादमा आउनुपर्ने विषय नै होइन। लिपुले कालापानी लिपुयाद्वाराको जुन अहिले विषय उठिरहेको छ त्यो विवादमा आउनुपर्ने कुरा नै होइन। किन होइन भनेदेखि चाहिँ ब्रिटिस जुन बेलामा भारत जन्मिएकै थिएन, ब्रिटिस इन्डिया थियो, त्यो ब्रिटिस इन्डियालाई गभर्न गर्ने ब्रिटिस सरकारले सन् 1916 मा ब्रिटिस सरकारले ब्रिटिस इन्डियाका तर्फबाट एउटा नक्सा तयार गरेर त्यो सार्वजनिक गर्यो। त्यो नक्सामा यी सबै भागहरू नेपालभित्र परेका छन्। जुन भागहरू भारत जन्मिनुभन्दा अगाडि नै नेपालका थिए त्यसको बारेमा कसैले विवाद गर्नु र त्यो विवादलाई टुङ्ग्याउन नसक्नु र त्यसको बारेमा आफ्नो सबै प्रमाणहरू लिएर कुरा गर्न नसक्नु, त्यो कमजोरी त नेपालको नेतृत्वको हो। मैले यो कुरा अहिले होइन, योभन्दा अगाडिका प्रधानमन्त्री त्योभन्दा अगाडिका प्रधानमन्त्रीलाई पनि यस्ता बैठकहरूमा मैले भन्ने गरेका थिएँ। त्यो प्रमाणहरू लिनुहोस् त, प्रमाणहरू नेपाल सरकारसित छ, प्रयोग गर्नुहोस्। तर जुन बेलामा नेपालको नेतृत्वमा नेपालको सरकारमा आफ्नो खुट्टा नेपाली भूमिमा रहन्छ, जबसम्म नेपालको आत्मसम्मानलाई प्राथमिकता दिइन्छ, नेपालको दीर्घकालीन सुरक्षा र विकासलाई उच्चतम प्राथमिकता दिइन्छ, त्यसमा समर्पित भएर जब कुरा गरिन्छ त्यस बेलामा यी सब कुराहरूको समाधान हुन्छ। त्यसमा नेपाल सरकारको त्रुटि छ, नेपाल सरकारमा आत्मसम्मानको कमी भएको हो, नेपाल सरकारमा वार्ता गर्ने सिपको कमी भएको हो, अनि त्यसको परिणाम यो हुन आयो। 10 वर्षको यो अन्तरालमा भारतमा एउटै प्रधानमन्त्री नरेन्द्र मोदीले नेतृत्व गरिरहेका छन्। छिमेकी मुलुक हाम्रो नेपालमा यो 10 वर्षको अवधिमा 7वटा प्रधानमन्त्री फेरिएछन्। 7वटा प्रधानमन्त्रीले लगभग 7वटा प्रधानमन्त्रीले पटक पटक प्रधानमन्त्रीको कालमा नरेन्द्र मोदी प्रधानमन्त्रीले भेटवार्ता गरेका छन्।
यो भेटवार्ताको अर्थ के रहन्छ? भारतले नेपाललाई हेर्ने नजिर कस्तो बसाए नेपाली राजनीतिज्ञहरूले र एउटा राजनीतिक स्थिरताको हिसाबले पनि नेपालले धेरै पाठ सिक्न पर्ने हो कि भन्ने यो सङ्केतले पनि देखाउँछ। होइन, मूल कुरा त के भने जुन किसिमको संवैधानिक अभ्यास हामीले गरेका छौँ त्यसमा यो कुरा त हुनु नै थियो। प्रधानमन्त्रीको फेरबदल भन्ने कुरा बडा सामान्य हुनु नै थियो। भारतमा 9 वर्षदेखि एउटै प्राइम मिनिस्टर छ। भूतपूर्व प्रधानमन्त्रीको सङ्ख्या जम्मा 2टा छ। नेपालमा प्रधानमन्त्री हरेक 2 महिनामा, हरेक 6 महिनामा, हरेक 8 महिनामा फेरिन्छ। नेपालको प्रधानमन्त्री अब भर्चुअली तपाईँको हरेक टोलमा एउटा भूतपूर्व प्रधानमन्त्री हुने अवस्था आइसक्यो। अझ अब आउने अर्को वर्ष जुन चुनाव हुँदैछ भारतमा, त्यो चुनावमा यही प्रधानमन्त्रीले निरन्तरता पाउने सङ्केतहरू छन्। नेपालमा त्यो बिचमा धेरै प्रधानमन्त्रीहरू भइसक्ने सङ्केतहरू पनि सँगसँगै छन्। त्यसनिमित्त हामीले जुन किसिमको चुनावको अभ्यास गरेका छौँ त्यो चुनाव पद्धतिले लिएर आउने यही अस्थिरता हो। त्यसलाई हाम्रै कमजोरीमा जाउँ, अरू थप भन्नुपर्ने आवश्यकता भएन। मुख्य कुरा के हो भने सरकार अदल बदल भन्ने कुरालाई त्यति बढ्ता महत्त्व पनि नदिए हुन्छ। किन हुन्छ भनेदेखि चाहिँ उदाहरणको लागि म तपाईँलाई बताउँ, पछिल्लो हप्तामा ग्रिसमा चुनाव सम्पन्न भयो। चुनाव सम्पन्न भइसकेपछि पछिल्लो सोमबार नवनिर्वाचित सांसदहरू आए, शपथ ग्रहण गरे र भोलिपल्ट संसद विघटन गर्यो र नयाँ फ्रेस इलेक्सनमा जाने निर्णय गर्यो। किनभने त्यो सरकारबाट, त्यो संसदबाट स्थायी सरकार बन्न सक्ने अवस्था भएन। त्यसको कारण के हो भने अरू देशहरूमा राजनैतिक प्रशिक्षण यस्तो भएको छ जहाँ विचारधाराको आधारमा, कार्यक्रमको आधारमा, सिद्धान्तको आधारमा गठबन्धन बन्छन् अथवा गठबन्धन भत्किन्छन्। नेपालमा मात्र सत्ता साझेदारी गर्ने, भागबन्डा गर्ने आधारमा सरकार बन्छ, त्यो भागबन्डाको आधारमा सरकार भत्किन्छ। त्यस निम्ति हामीका सिद्धान्तको, कार्यक्रमको, प्रशिक्षणको, इतिहासको, अनुभवको कुनै अर्थ हाम्रा नेताहरूलाई लाग्दैन। हामीले नेपाली कङ्ग्रेस र एमाले, नेपाली कङ्ग्रेस र माओवादी र एमाले, माओवादी र कङ्ग्रेस सबै मिलेर बनाए सरकार देख्छौँ जुनमा भिन्नता छैन। मात्र त्यो प्रधानमन्त्री हुने मानिसको रहर कति पटक हुने, को हुने भन्ने कुराको रहर मात्र भएको छ। त्यसले देश कमजोर हुँदै गएको छ। आजको स्थितिमा प्रधानमन्त्रीको भारत भ्रमणको सन्दर्भमा हेर्नुभयो भने के देखिन्छ भने नेपालमा राजनीतिक नेतृत्व र कूटनैतिक जुन संयन्त्र छ त्यो संयन्त्रमा सुधार गर्नु असाध्यै ढिलो भइसक्यो भन्ने कुरा भारतमा प्रधानमन्त्रीको भिजिटबाट पनि पुष्टि भएको छ। उदाहरणको लागि जुन बेला नेपालका प्रधानमन्त्री भारत पुगेको दिनमा उहाँलाई एयरपोर्टमा जुन किसिमबाट नेपाली पत्रकारहरूले दुर्व्यवहार भोग्नु पर्यो र त्यहाँ उहाँलाई स्वागत जुन ढङ्गबाट गरियो र त्यसपछि उहाँ जाने बेलामा जब कारकेट आयो, प्रधानमन्त्री आफ्नो गाडीमा चढ्नुभयो, त्यो बेलामा नेपालबाट हाम्रो प्रधानमन्त्रीको सुरक्षाका लागि गएका सुरक्षा अधिकारीले त्यो प्रधानमन्त्री बसेको मोटरमा स्थान पाएनन् र जसको सुरक्षाको लागि नेपाली सेनाले आफ्नो विश्वासिलो ट्रेन्ड अधिकारीलाई पठाएको छ, उसले त्यो मोटरमा स्थान नपाइकन त्यो मोटर अगाडि बढ्नु भने के भन्दाखेरिमा भ्रमणको पूर्व तयारी राम्ररी भएको थिएनन्। पूर्व तयारीमा संलग्न मान्छेहरूले आफ्नो उत्तरदायित्व निर्वाह गरेका थिएनन्। प्रधानमन्त्रीले जब भारतका राष्ट्रिय सुरक्षा सल्लाहकारसँग भेट्नुभयो, भारतको अहिलेको व्यवस्थामा राष्ट्रिय सुरक्षा सल्लाहकार अत्यन्तै महत्त्वपूर्ण पद हो। त्यसलाई अहिले प्रधानमन्त्री मोदीले अपग्रेड गरेर मन्त्री स्तरीय बनाउनु भएको छ। त्यो मानिससँग भेट्दाखेरिमा उसले आफ्नो नोट टेकरमा उसलाई लिएर आयो, भारतको विदेश सचिव फरेन सेक्रेटरीलाई बोकेर आयो। तर नेपालमा प्रधानमन्त्री एक्लै हुनुहुन्थ्यो। किन प्रधानमन्त्रीले किन आफ्नो फरेन सेक्रेटरी, आफ्नो चाहिने 8वटा लगाए मन्त्रीहरू मध्ये एउटा पनि विश्वासिलो मान्छे पाउनु भएन जसले त्यहाँ नोट टेक गरोस्। अब प्रधानमन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकारको बिचमा के कुरा भयो, के समझदारी बन्यो, के कस्तो किसिमको वातावरण बने र त्यसले कस्तो बेस बनायो नेपाल र भारतको बिचको सम्बन्धको लागि भन्ने कुरा रेकर्डमा रहने भएन।
इन्स्टिट्युसनल संस्थागत मेमोरी नेपालले यसरी नभएपछि भोलि आउने का दिनहरूमा हामी कसरी सञ्चालन गर्छौँ। तेस्रो कुरा, प्रधानमन्त्रीले जब भारतका प्रधानमन्त्रीसँग 1-to-1 मिटिङ गर्नुभयो, सम्झौताहरूमा सही भए, ती अधिकांश सम्झौताहरूमा सही गर्नलाई प्रधानमन्त्री जानुपर्ने आवश्यकता हुँदैन। त्यो सहसचिव स्तरको कर्मचारीले गर्ने कुराहरू भएछन्, जसका निर्णयहरू धेरै अगाडिदेखि भइराखेका, वार्ताहरू भइराखेका हुनुपर्छ। त्यस्तो पहिले नै गर्नुपर्ने कुराहरू केही पनि भएन। दौड र सङ्ख्या वृद्धि गर्ने र ठुलो जमात बोकेर जाने काम मात्रै भए। र जुन बेलामा प्रेस कन्फरेन्स भनियो, प्रेस कन्फरेन्समा भारतका प्रधानमन्त्री र हाम्रा प्रधानमन्त्रीले बोल्नुभयो। हाम्रा प्रधानमन्त्रीले बोलेको जुन स्पिच त्यो दिएको भाषण, लिखित भाषण जुन पढ्नु भएको थियो, त्यो लिखित भाषण उहाँले वार्ता गर्नुभन्दा धेरै अगाडि नै तयार भइसकेका थिए र जसका टोनहरू जो बिल्कुलै कर्मकाण्डी खालका थिए, रिचुअल थिए, त्यसमा रिचुअलमा सधैँ लेख्ने गरेका त्यो हाम्रो पुरानो फाइलबाट झिकेका टुक्रा पिसहरू थिए त्यसमा। त्यसले त्यो वार्ता, दुईवटा प्रधानमन्त्रीहरूको बिचमा वार्ता भएको जुन चाहिँ त्यो वार्तालाई त्यसले रिफ्लेक्टै गरेका थिएन। त्यो वार्तामा दुईवटा प्रधानमन्त्रीहरूको बिचमा सहमति के भए, विवाद के भए, असहमति के भए, त्यसको कुनै त्यसका सङ्केत नै थिएनन् त्यसमा। त्यो त्यसरी तपाईँको हामीले जुन व्यवहार देखायौँ र अधिकांश समय हाम्रा यहाँबाट गएका मानिसहरूको कुनै उपस्थिति महसुस पनि भएन। त्यसले के बताउँछ भने नेपालमा राजनीतिक नेतृत्व मात्रै अपरिपक्व होइन, नेपालको प्रशासनिक संयन्त्र पनि कमजोर भइसकेको छ। सिपमूलक उसको सिप हराइसकेको छ, ऊ शिथिल भइसकेको छ। त्यो जुन कुराले अस्तिको तपाईँको शरणार्थी काण्डमा जुन चाहिँ नि एक्सपोज भयो हामी संसारको अगाडि कि नेपालको गृह प्रशासन संयन्त्रको राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व टोटल्ली करप्ट छ र त्यो यति भ्रष्ट छ, जे पनि गराउन सकिन्छ भन्ने जुन देखायौँ हामीले। त्यस अवस्थामा यो अहिले हाम्रो प्रशासनिक संयन्त्रको ल्याकत र हाम्रो राजनीतिक नेतृत्वको गति जुन भारतको भ्रमणमा एक्सपोज भयो, त्यसले गर्दाखेरिमा ढिलो भइसक्यो, हामी सुधारौँ भन्ने कुरा सङ्केत हो। भनेपछि यो भ्रमणलाई यहाँले भनेको जस्तै प्रचण्ड नेतृत्वको यो 4 दिने भ्रमण कर्मकाण्डी मात्रै हो भनेर भन्न सकिन्छ? सकिन्न। मैले अघि नै भने यसको आध्यात्मिक, भौतिक र सामरिक महत्त्व छ। तीनवटै कुरा मैले बताएँ। सामरिक महत्त्व यो छ कि प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो भाषणमा जे कुरा भन्नुभयो कि दुई देशको सम्बन्धलाई म हिमालयको टुप्पोमा पुर्याउँछु भनेर भन्नुभयो। त्यो हिमालयको टुप्पोमा पुर्याउँछु भनेको त पटक भइसक्यो। हिमालयको टुप्पोमा पुग्छु भनेर जब उहाँले भन्नुभयो, त्यो भनेको विशेष अर्थपूर्ण छ। अर्थपूर्ण यस निम्ति छ कि यो भारतका प्रधानमन्त्रीले यस्तै कुरा 2016 सालमा भारतका प्रथम प्रधानमन्त्री नेपाल आएको बेलामा उहाँले हिमालयको बारेमा धेरै चर्चाहरू गर्नुभएको थियो र त्यो चर्चा गर्नुभएको बारेमा प्रश्न गर्दा भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले त्यसबेला जवाब दिनुभएको थियो कि मैले उहाँलाई प्रश्न गरिएको थियो, तपाईँले यो हिमालयको दृश्यहरूको बारेमा, सौन्दर्यको बारेमा चर्चा गर्नुभएको कि नेपाललाई हिमालय पारिको देशप्रति सतर्क बनाउनु भएको भन्ने प्रश्न गरिएको थियो। त्यसको केही 1.5 वर्षपछि भारत र चीनको बिचमा जुन युद्ध भयो, त्यसको रिफ्लेक्सन आजको दिनसम्म दक्षिण एसियाको राजमा परिराखेको छ। अहिले भारतका प्रधानमन्त्रीले हिमालयको चुचुरोको जुन कुरा गर्नुभयो, त्यो हिमालयको चुचुरोको पारिपट्टि बसेको देशसँग उहाँको सम्बन्ध, जुन भारतको सम्बन्ध जुन किसिमबाट निरन्तर बिग्रिँदै गएको छ, जुन किसिमबाट टेन्सन बढेर गएको छ, उहाँहरूको बिचमा जुन चाहिने अविश्वास बढेर गएको छ, दूरी बढेर गएको छ, त्यो दूरी बढेको राप हामी कहाँ आएको छ र नेपाल भारत, अमेरिका र चीनको सामरिक राडारमा परिसकेको अवस्थामा जुन किसिमको प्रतिस्पर्धा तीनवटा शक्तिहरूको बिचमा बढेर गएको छ, त्यसमा भारतका प्रधानमन्त्रीले दिनुभएको यो सङ्केत र नेपालको राजनीतिक नेतृत्वको एक्सपोज भएको यो कमजोरी र नेपालको प्रशासनिक संयन्त्र शिथिल भएको उदाहरणहरूले चिन्ता गर्नुपर्ने कुरा ल्याएको छ। यसको एउटै मात्रै जवाब हो, हामी सुध्रिन र सुधार्न हामीलाई ढिलो भइसक्यो।
हामी छिटो सुध्रौँ, छिटो हाम्रो प्रशासकीय क्षमता वृद्धि गरौँ, छिटो हामी हाम्रो खुट्टा नेपालको भूमिमा उभ्याउँ र छिटो हामी राष्ट्रको हितप्रति समर्पित हौँ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जाँदा जाँदै प्रचण्डको यो 4 दिने भ्रमण सम्पन्न भइरहँदाखेरि यो भ्रमण यहाँको नजरमा कति सफल, कति असफल? सफल के कारणले सफल, असफल के कारणले असफल? यो त तपाईँलाई प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको आध्यात्मिक, भौतिक र सामरिक महत्त्व र अर्थको बारेमा मैले सुरुमै तपाईँलाई बताएँ। भौतिक जुन उपलब्धि भएको छ त्यसलाई सम्हाल्नु पर्यो। आध्यात्मिक जुन अनुभूति उहाँले गरेर आउनुभएको होला आज, त्यो अनुभूतिको परिणाम हेर्नलाई सबै नेपाली जस्तै म पनि उत्सुक छु। सामरिक बारेमा चिन्ता गर्नु पर्यो, चासो राख्नु पर्यो र प्रधानमन्त्रीजीले अन्य प्रमुख राजनीतिक दलका नेताहरूसित बसेर सल्लाह गरेर एउटा यो हाम्रो राजनीतिक नेतृत्वमा, राजनीति सञ्चालनमा, राजनीतिक प्रशिक्षणमा भएका कमजोरीहरू र प्रशासनिक संयन्त्रमा आएको शिथिलता, त्यसलाई कसरी सुधार्ने, कतै छिटो सुधार्ने, कसरी राष्ट्रलाई मूल राष्ट्रको स्वार्थ, राष्ट्रको हितमा अगाडि बढाउने भन्ने बारेमा एउटा निर्णय गर्नु पर्यो। को सरकारमा आउँछ, को सरकारमा बाट निस्किन्छ भन्ने कुरा इतिहासले उल्लेख गर्दैन। इतिहासले यो उल्लेख गर्छ कि यो मुलुकलाई, मुलुक जुन अवसरमा आएको छ, तीनवटै भारत, चीन र अमेरिकाको सामरिक राडारमा परेर यो यसको सामरिक महत्त्व वात्तै बढेको अवस्था छ। त्यसबाट नेपाल कसरी लाभान्वित हुन सक्छ कि सक्दैन, अथवा नेपालले त्यसमा आफूले गुमाउँछ कि नेपाल जोगिन्छ भन्ने कुरालाई जुन इतिहासले जाँचेर हेरिराखेको होला, त्यसलाई समुचित नेपालको हितमा प्रत्युत्तर दिनको लागि यो हामी सुध्रिन र हामी सुधार्नलाई ढिलो गर्न हुँदैन। यो भ्रमणले हामीलाई सिकाएको कुरा के हो भने हाम्रो राजनीतिक पक्षमा पनि थुप्रै कमजोरीहरू छन्। हाम्रो प्रशासनिक संयन्त्र पुरै शिथिल भइसकेको छ र हाम्रो ढ्याउन्न हामी तत्कालको दृष्टिमा छौँ र यसको संक्षेपमा र यसको निष्कर्षमा भन्नुपर्दा भारत आफ्नो तात्कालिक आवश्यकता र दीर्घकालीन सामरिक सोचबाट नेपाल नीति अख्तियार गरेर त्यसलाई अगाडि बढाइराखेको छ। नेपाल व्यक्तिमूलक भएर आत्मकेन्द्रित सोच राखेर आजको कुरालाई हेरिराखेको छ, भोलिको आफ्नो स्वार्थलाई हेरिरहेको छ। तर त्यहाँ आज र भोलिको आफ्नो स्वार्थमा केन्द्रित हुने बेला गरेर राष्ट्रको आजको आवश्यकता र भोलिका सम्भावनाहरू, भोलिका चुनौतीहरूको बारेमा चटक्कै ध्यान दिइरहेको छैन भन्ने कुरा यसले खुलस्त पारेको छ। त्यसलाई जति सक्यो सुधार्नु त्यति नै मुलुकको हितमा हुन्छ र यो भ्रमणको सकारात्मक अथवा नकारात्मक जो मूल्याङ्कन इतिहासले गर्ला त्यो त्यसैमा निर्भर गर्छ। प्रचण्ड जसले हिन्दू राष्ट्रलाई धर्मनिरपेक्षता राष्ट्र घोषणा गर्ने प्रचण्ड नेतृत्वमै भएको थियो, पछिल्लो समय उहाँ भारत भ्रमणकै यो भ्रमणमा तीर्थस्थल धाउने, केही समय अगाडि माओवादीकै नेताहरूले जनमत सङ्ग्रह गर्नुपर्ने भन्ने ज्ञापन पत्र स्वयं प्रचण्डलाई नै माओवादीका नेताहरूले बुझाउने र पछिल्लै समय पूर्व राजा ज्ञानेन्द्रको भारत भ्रमणको दौड पनि त्यत्तिकै देखिन्थ्यो। छोटोमा भन्दाखेरि यसले के सङ्केत देखाएको छ यहाँको बुझाइमा? नेपालमा धर्मनिरपेक्षको नेपाललाई बडो रहस्यात्मक ढङ्गबाट क्वेसनेबल प्रक्रियाबाट त्यो घोषणा भएको थियो। त्यो घोषणा गर्ने बेलामा नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो अहिले जुन आध्यात्मिक चेतनाहरू आइराखेको छ, नेपालको पहिचानसित सम्बन्धित कुराहरूको हेक्का हुन थालेको छ। माओवादीमा मात्रै होइन, एमालेमा मात्रै होइन, नेपाली कङ्ग्रेसमा पनि हो र आम जनता जागृत हुन खोजेको छ।
त्यो मूल कुरा नेपालको संस्कारसित सम्बन्धित छ, नेपालको संस्कृतिसित सम्बन्धित छ, नेपालको विशिष्ट पहिचानसँग सम्बन्ध छ, जुन पहिचानलाई हामीले अकारण गुमाउन थालेका थियौँ। अब त्यो चाहिँ त्यसको कुनै औचित्य पनि थिएन। अब अहिले आज आएर सारा संसार नै आफ्नो आइडेन्टिटी पहिचानको खोजीमा लागेका छन्, पहिचान स्थापित गर्न लागेका छन्, पहिचानलाई प्राथमिकता दिइरहेका छन्। त्यसमा हामीले पहिचान गुमाउनु पर्ने आवश्यकता थिएन। हाम्रो पहिचानलाई हामीले जोगाउनुपर्छ, हाम्रो पहिचानलाई हामीले बलियो बनाएर राख्नुपर्छ। अब यसमा जुन धर्मका कुराहरू आए त्यसको धर्मको बारेमा त्यो जुन आध्यात्मिक अनुभूतिको कुरा प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभएको छ, त्यो आध्यात्मिक अनुभूति हाम्रो प्रधानमन्त्रीलाई, माओवादी प्रधानमन्त्रीलाई, धर्मलाई अफिम ठान्ने प्रशिक्षणबाट हुर्केको कम्युनिस्ट प्रधानमन्त्रीलाई कसरी भएको छ भन्ने कुरा भारतले पनि हेरिराखेको होला, नेपाली जनताले पनि हेरिरहेका छन्, मैले पनि हेरिरहेको छु। हेरौँ, अब माउन्टेन टेलिभिजनमा त्यसको परिणाम चाँडै हेर्न पाएँ भने म खुसी हुन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकबिन, आज हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका विषयमा केन्द्रित रहेर पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेसँग कुराकानी गऱ्यौँ। कार्यक्रमबाट अहिलेलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेरिरहनुहोला। हस्त, नमस्ते।